नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। जनतामा सहज ढङ्गले सेवा प्रवाहको काम गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। संघीय निजामती सेवा ऐन जारी गर्ने प्रतिबद्धता। सत्तारूढ दलहरू नै स्थानीय तहको निर्वाचन सार्न लागि परेको एमाले उपाध्यक्ष नेमुवाङको आरोप। प्रधानमन्त्री देउवाले नै चुच्चे नक्सा गायब पारेको टिप्पणी। एमालेकै कारण मङ्सिर अघि नै संसदीय निर्वाचनमा जाने अवस्था आउने काङ्ग्रेस नेताहरूको दावी। संसद सुचारू नभए चुनाव तोक्न प्रधानमन्त्रीलाई सुझाव। रुसद्वारा युक्रेनका 2 मुख्य सहरमा अस्थायी युद्धविरामको घोषणा। फसेका मानिसहरूलाई बाहिर निकाल्ने निर्णय। र बी डिभिजन लिगमा भगवती क्लबद्वारा बोइज युनियन पराजित। बाँसबारी र टुसालले बराबरी खेल्दै बाँडे अङ्क। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनको क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले जनतामा सहज ढङ्गले सेवा प्रवाहको काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले राजनीतिक आस्थाका आधारमा सेवा प्रवाह गर्न नहुने तर्फ पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। जनताको सेवकको रूपमा कर्मचारीहरूले काम गर्नुपर्ने उहाँको भनाइ थियो। सबै समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत् हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक स्रोतको मितव्ययितापूर्वक सञ्चालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। प्रधानमन्त्री देउवाले कर्मचारीहरू जनताको निरन्तर सम्पर्कमा रहने हुनाले उनीहरूले आफ्नो छविलाई स्वच्छ बनाइराख्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले सत्तारूढ दलहरू भित्र स्थानीय तहको निर्वाचनपछि धकेल्ने खेलमा लागि परेको आरोप लगाउनु भएको छ। संविधान सभाका अध्यक्ष समेत रहनुभएका नेकपा एमालेका उपाध्यक्ष नेमुवाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेका केही साथीहरूले तोकिएको स्थानीय तहको निर्वाचन पनि पछि सार्ने खेल खेलिरहेको बताउनुभयो। प्रेस चौतारी नेपाल बागमती प्रदेश प्रतिष्ठान र एसोसिएटले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उपाध्यक्ष नेमुवाङले आफ्नो पार्टीको जोडबलमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन पनि सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलोफड्कोहरू भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीले ठूलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै उपाध्यक्ष नेमुवाङले आक्रोश व्यक्त गर्नुभयो। नेपाली जनताको निम्ति नेपालको भूमि समेटेर आफ्नो पार्टी नेतृत्वको सरकारले बनाएको सो चुच्चे नक्सा प्रिय भएको, तर वर्तमान सरकारले गायब बनाउने गरेको उपाध्यक्ष नेमुवाङको भनाइ थियो। नेपाली कांग्रेसका शीर्ष नेताहरूले नेकपा एमालेकै कारण आउँदो मङ्सिर अगाडि नै संसदीय निर्वाचनमा जाने अवस्था आउन सक्ने बताएका छन्। एमालेले संसद अवरोध गरिरहने र संवादका लागि नआउने हो भने आगामी मङ्सिर अगाडि नै संसदीय निर्वाचनमा जानुपर्ने अवस्था आउने नेताहरूको भनाइ छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापाले एमालेले संसदमा अवरोध पारिरहने हो भने आगामी मङ्सिर अघि नै सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ।
नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता पौडेलले संसद सुचारू नहुने हो भने चाँडै सङ्घीय संसदको निर्वाचन गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताउनुभयो। उहाँले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गर्नुभयो। प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले संसद चल्न दिएन भने मङ्सिर अघि नै सङ्घीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुक शानदार ढङ्गले चलाउने दावी गर्नुभयो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। काङ्ग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै एक्लै निर्वाचनमा लड्ने सङ्केत गर्नुभयो। पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई चमेरोको संज्ञा दिँदै गुरुङले उनीहरूको साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने दावी गर्नुभयो। काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित काङ्ग्रेस नै मुलुकको भरोसा भएको दावी गर्नुभयो। उहाँले मुलुकको समृद्धिका लागि काङ्ग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अघि बढ्ने सङ्कल्प पनि गर्नुभयो। अबको दशकमा रूपान्तरित भएको काङ्ग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो काङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो सङ्गठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ। काङ्ग्रेस महामन्त्री शर्माले लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्छ भन्ने कुरा संसदबाट पारित गरिएको एमसिसीले पनि देखाएको स्मरण गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा लामो समयबाट देखिएको गतिरोधका कारण संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको छ। राजनीतिक पार्टीको बालहटका कारण संसदीय व्यवस्था नै धरापमा परेको छ। प्रतिनिधिका पनि प्रतिनिधिले शासनको अधिकार राख्ने संसदीय व्यवस्थामा लामो समयबाट प्रतिनिधि सभाले जनचासोका मुद्दाहरूलाई सम्बोधन गर्न नसक्दा जनताहरूमा नैराश्यता बढ्दै गइरहेको छ। यसैमा रुमलिँदा नेताहरूले शासकीय शक्तिको प्रयोग समेत गर्न सकेका छैनन्। गत भदौदेखि प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गर्दै आएको अवरोधको गाँठो अझै फुक्न सकेको छैन। राष्ट्रिय सभाको निर्वाचनमा भाग लिइसकेको र प्रधानमन्त्री बनाउन समर्थन गरेका सांसदहरूलाई हटाउन सहज परिस्थिति भने छैन। कतिपयले यसलाई प्रतिशोधका राजनीतिका रूपमा लिएका छन्। संसदीय व्यवस्थाको पक्षधर नेपाली काङ्ग्रेसबाट सरकारको प्रतिनिधित्व गरिरहनुभएका शेरबहादुर देउवा समक्ष अवरोध हटाउन नसक्नु आफ्नै पार्टीको राजनीतिक एजेन्डाका लागि प्रत्युत्पादक हुने देखिन्छ। आवधिक निर्वाचनका लागि करिब 1 वर्ष बाँकी रहँदा यस्तै गतिरोध कायम राख्न सक्ने अवस्थामा देउवा छैनन्। अर्ली इलेक्सनमा गएर ओलीलाई सही साबित गर्ने मनसायमा पनि उनी छैनन्। यही मौकामा संसदीय व्यवस्थाका विरोधीहरूले आवाज उठाउने अवसर पाएका छन्। संसद अवरोध भएको बेलामा कुनै प्रस्ताव पारित गर्नै मिल्दैन। मान्छेहरू नारा लगाइरहेका छन्, त्यहाँ पारित हो भनेर भनिरहेका छन्। कति हात उठे थाहा छैन, कति थाहा छैन। ध्वनि मतको आधारमा पास भयो भनिएको छ, हल्ला गरिएको छ। कुनै देशमा संसदमा लगिएको छ, कुनै देशमा संसदमा लगिएको छैन। लानुपर्ने कुनै जरुरी नै छैन। त्यो विषयमा नै बहस भयो। यो कस्तो राजनीतिक व्यवस्था हो? 269 को धाराले भन्दछ कि प्राकृतिक स्रोत साधन अनुसारका विषयहरूमा सामान्य बहुमतले पुग्दैन भन्दछ, तर सामान्य बहुमत चाहिने कि नचाहिने कुनै बहस नै भयो। संसदीय व्यवस्थालाई व्यवस्थापन गर्ने सबैभन्दा लामो अनुभव भएका नेता सुभाष चन्द्र नेमवाङले यति बेला संसदीय व्यवस्थामा देखिएको यो गतिरोधको अन्त्य निर्वाचनबाट नै सम्भव भएको जिकिर गर्नुभएको छ।
राजनीतिक नेतृत्वको दूषित प्रवृत्ति सुध्रिए यही संविधानमा नै समाधान भेटिने नेमुवाङको दाबी छ। कहीँ कमजोरी भएको छ भने हामीबाट कमजोरी भएको हुनसक्छ, संविधानमा कमजोरी छैन। भारतका अम्बेडकरले भनेका थिए भारतीय संविधानमा कमजोरी छैन, खराबी छैन। खराबी छ भने हामीमा छ। त्यस कारणले गर्दा संविधानमा केही छैन भन्ने त म मान्दिनँ। संविधानमा सबै थोक छ, तर त्यो संविधानलाई ठिक ढङ्गले प्रयोग गर्न सक्ने क्षमता हैसियत हामीले देखाउन सकेका छौँ कि छैनौँ। प्रतिनिधि सभामा जनताको दिनानुदिन समस्यालाई प्रभाव पार्ने नागरिकता विधेयकदेखि प्रदेशलाई प्रत्यक्ष प्रभाव पार्ने नेपाल तथा प्रदेश प्रहरी ऐन 2075 विधेयक जस्ता 57 विधेयक लामो समयदेखि विचाराधीन अवस्थामा छन्, जसले बारम्बार संसदीय व्यवस्थाले जनताले किन अनुमोदन गर्लान् भन्ने प्रश्न उठाएको छ। क्यामेरामा जयराज थपेलियाका साथ विकास पौडेल, काठमाडौँ। नेपाल जस्तो विकासोन्मुख देशका लागि वैदेशिक लगानी ऋण वा अनुदानको विषयमा बेला बेला चर्चा हुने गर्छ, तर नेपालमा भित्रिने वैदेशिक लगानी वा अनुदानका सन्दर्भमा राजनीतिक दलहरूबीच नै समान धारणा पाइँदैन। विकसशील देशहरूले विश्व बजारमा आफ्नो पहुँच बढाउन गरिब देशहरूमा लगानी बढाइरहँदा त्यसको लाभ नेपालले पनि उठाउँदै आएको छ। सरकारले त्यसका लागि विभिन्न नीतिगत व्यवस्था नै गरेको छ। नेपालमा पनि लगानीको वातावरण छ भन्ने सन्देश दिन लगानीको आवश्यकता र त्यसको परिचालनका लागि सबैको एकमत पहिलो शर्त हो। तर प्राप्त वैदेशिक सहायताको कार्यान्वयनका लागि सहज वातावरण बनाउन लाग्नुपर्ने राजनैतिक नेतृत्व विभाजित हुँदा राज्यको अन्तर्राष्ट्रिय विश्वसनीयतामा प्रश्न उठ्ने गरेको छ। हाम्रा छिमेकी प्लस हाम्रा मित्र राष्ट्रहरूसँग सरकारले गरेको कामको हकमा हामीले चुनावमा मुद्दा बनाएर उहाँहरूलाई भोट नदिन आग्रह गर्न सकौँला, उहाँहरूले यो बेठिक गर्नुभएको थियो भन्न सकौँला। तर नेपाल सरकार इन्गेज भएर अर्को सरकारसँग गरिसकेको कुरामा हामीले त्यसलाई चाहिँ गऱ्यौँ भने हाम्रो स्टेटको क्रेडिबिलिटी, हाम्रो जुन एउटा राज्य छ नेपाल राज्य, त्यो नेपाल सरकारको कुरा होइन राज्यको कुरा आउँछ, राज्यलाई रिप्रेजेन्ट गरिएर आउँछ। त्यो राज्यलाई रिप्रेजेन्ट गर्ने कुरामा चाहिँ होसियारी हुनुपर्छ, त्यसमा नेताहरू चुक्नुभएको हो। पछिल्लो समय करिब झन्डै 60 अर्ब अमेरिकी सहयोग परियोजना एमसिसी प्रतिनिधि सभाबाट अनुमोदन भइसकेपछि त्यसको कार्यान्वयनमाथि कतिपयले प्रश्न समेत उठाएका छन्। एमसिसीबाट प्राप्त हुने रकम नेपालको ऊर्जा, सडक पूर्वाधारमा खर्च गर्ने लक्ष्य राखिएको छ। विशेष गरी एमसिसी अन्तर्गतका परियोजना 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्नेछ। विगतमा लामो समयसम्म राजनैतिक दलहरूबीच खिचातानीको विषय बनेको एमसिसीसँग अन्तर्राष्ट्रिय विश्वसनीयता र भूराजनीतिक समेत जोडिएको भन्ने चर्चा हुने गरेको भए पनि संसदबाट एमसिसी अनुमोदन भएपछि त्यसले मित्र राष्ट्रहरूबीचको सन्तुलन समेत कायम गरेको सरकारको दाबी छ। अब अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रन्छ कि भनेर कतिपयको चिन्ता छ होइन। अहिले चीन, भारत लगायतका देशहरूले पनि हामीले यसलाई ध्यान दिएका छौँ भनेर गरेको छ। त्यस हिसाबले अत्यन्तै सन्तुलित ढङ्गबाट यो गयो। सरकारले वैदेशिक लगानीको प्रतिफल सुनिश्चित गर्न सके वैदेशिक लगानीकर्तालाई थप आकर्षित बनाउन सकिन्छ। त्यसैले विदेशी पुँजी, प्रविधि र लगानीलाई आकर्षित गर्नका लागि देशमा लगानी मैत्री वातावरण बनाउन राजनैतिक नेतृत्व पनि गम्भीर बन्न आवश्यक छ। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वको शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका अध्यक्ष थापाले एमसिसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रहरूले दबाव र प्रभाव दिएको उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले एमसिसी छिटो पास गर भनेर अमेरिकाले दबाब दिएको र चीनले रोक्नका लागि प्रयास गरेको भन्दै त्यसले नेपाल डरलाग्दो गरी शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने देखिएको स्पष्ट पार्नुभयो। नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट सङ्केत हुन्छ। यही एमसिसी को कुरा गर्दा अमेरिकाका पदाधिकारीहरू भन्छन् चाँडोभन्दा चाँडो निर्णय गर, नभएदेखि त्यो खारेज गर्छौ भन्छ। अध्यक्ष थापाले विदेशी सहायता लिने नलिने निर्णय लिने काम नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको दोहोर्याउनुभयो।
सभामुख अग्निप्रसाद सापकोटाले आइतबार कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गर्नु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको हो। सभामुखले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बिहान 11:30 बजेका लागि बैठक बोलाउनु भएको हो। आइतबारै दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्ने तय भएको छ। कार्यव्यवस्थाको बैठकमा संसद बैठकको कार्यसूचीबारे छलफल हुने बताइएको छ। कार्यसूचीलाई अन्तिम रूप दिइनेछ। बैठकमा संसदमा जारी अवरोध हटाउने विषयमा पनि छलफल हुने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। यसैबीच संसद सचिवालयले आइतबारको संसद बैठकका लागि सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शनिबार सिंहदरबार स्थित संसद सचिवालयमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। त्यसै अवसर पारेर उहाँले नवनिर्वाचित सांसदहरूलाई संघीय संसदको लोगो पनि प्रदान गर्नुभयो। गत माघ 12 गते राष्ट्रिय सभाका 19 जना सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचनमा नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीका 5, नेकपा एमालेका 1, जसपाका 1 र राष्ट्रिय जनमोर्चाका 1 सदस्य निर्वाचित भएका थिए। तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा मोर्चाबन्दी गरेको आरोपमा मारिएका कम्युनिस्ट योद्धाहरूको सम्झनामा 49औं श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। तत्कालीन पञ्चायती सरकारले रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ 5 जनालाई इलाम र झापाको सिमानामा पर्ने सुखानीको जंगलमा लगेर हत्या गरेपछि यो घटना सुखानी काण्डको नामले चर्चित छ। विक्रम सम्वत 2029 साल फागुन 21 गते अर्थात् 49 वर्ष अघि हत्या गरी शहादत प्राप्त भएको सम्झनामा शनिबार सुखानी शहीद स्मृति प्रतिष्ठान नेपाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायत अन्य कम्युनिस्ट पार्टीहरूले काठमाडौँमा श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। सरकारले कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने झापा विद्रोहसँगै हत्या गरिएका उनीहरूलाई 2072 फागुन 18 गते शहीद घोषणा गरेको थियो। पछिल्लो 24 घण्टामा देशभर 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6220 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 67 तथा एन्टिजेन विधिबाट 24 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 362 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 9,58,555 जना संक्रमण मुक्त भइसकेका छन्। हाल निको हुने दर 98.1% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,947 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको मृत्यु नभएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 11,945 जनाको मृत्यु भइसकेको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मध्य प्रदेश र गण्डकी प्रदेशबीच समृद्धिका लागि विभिन्न क्षेत्रमा सहकार्यको आवश्यकता रहेको औल्याउनु भएको छ। मुख्यमन्त्री पोखरेलले दुई प्रदेश सरकार बीचको सहकार्यबाट समृद्ध हुन सक्ने र समृद्धिका क्षेत्रहरूको खोजी गरेर अगाडि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। शनिबार जनकपुर पोखरा विमान सेवा सुरु भएपछि पहिलो उडानमा मधेस भ्रमणमा जनकपुर पुग्नु भएका उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै संघीयतालाई बलियो बनाउन र प्रदेश बीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। हामी यसलाई बढाएर तपाईँको चाहिँ के भने अलि बाहिरी अन्तर्राष्ट्रिय स्तर भनौँ यिनै कुराहरू इन्डियाका मेन सहरहरूसँगबाट हाम्रो जनकपुरदेखि पोखरा यसरी कनेक्ट गर्न सकियो भने यो हाम्रो पर्यटनको दृष्टिकोणबाट धेरै धेरै महत्त्व हुन्छ भन्ने मलाई लागेको छ। त्यसैगरी मध्य प्रदेशका पर्यटन मन्त्री शत्रुघ्न महतोले दुवै प्रदेश बीचमा सहकार्यबाट पर्यटन क्षेत्र लाभान्वित हुन सक्ने बताउनुभयो। हाम्बारा र पोखरा र यो जनकपुरको यो
फ्लाइटको जुन कनेक्टिभिटी अब बढ्दै गइरहेको छ, आजदेखि सुरुवात भयो। मलाई लाग्छ यो ऐतिहासिक धार्मिक र सांस्कृतिक हिसाबले महत्त्व बोकेको यो जनकपुर धाम र अब बाहिरी पर्यटकहरू जनकपुरबाट सिधै पोखरा जाने अब हुन सक्छ। जनकपुर विमानस्थलमा मुख्यमन्त्री पोखरेललाई मध्य प्रदेशका पर्यटन मन्त्री महतो, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रामसरोज यादव, सुरक्षा निकायका प्रमुखले स्वागत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र सम्पदा पुनर्निर्माणको काम कहीँ छुटेको भए जानकारी गराउन अपिल गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले प्राय सबै सम्पदाहरूको पुनर्निर्माणको काम भइसकेको दावी गर्दै कहीँ छुटेको भए जानकारी गराउन महानगरवासीलाई अपिल गर्नुभएको हो। शनिबार काठमाडौँको क्षेत्रपाटीमा निर्माण गरिएको धर्मकृति विहारको विस्तारित भवनको उद्घाटनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख साक्यले काठमाडौँ महानगरपालिका बाहिरका सम्पदाहरूको पुनर्निर्माणमा पनि काठमाडौँ महानगरपालिकाले सहयोग गरेको बताउनुभयो। सधैँ कहीँ छुटेको छ कि हाम्रो ध्यान नपुगेको ठाउँ छ कि अन्त सबै बनाइदियो, हाम्रो एउटा छुट्यो भन्ने लागेको छ भने उहाँले पनि हामीलाई सम्पर्क गर्यो भने त्यो ठाउँ पनि हामीले पुनर्निर्माण गर्न सक्छौँ। साक्यले काठमाडौँ महानगरपालिकाले नगर टु नगर साझेदारी कार्यक्रम अन्तर्गत अन्य नगरपालिकाको सम्पदा निर्माणमा पनि सहयोग गरिरहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले 15 दिनसम्म पुरानै डिलर कमिसनमा आधारित रहेर पेट्रोलियम पदार्थ उठाउने जनाएको छ। 15 दिनपछि पनि सरकारले नयाँ मूल्यअनुसार कमिसन नदिए आन्दोलनको कार्यक्रम घोषणा गर्ने निर्णय गरेको एसोसिएसनले जनाएको छ। आयल निगम सञ्चालक समितिको बिहिबार बसेको बैठकले निगमको व्यापारघाटा न्यूनीकरण गर्न भन्दै नयाँ पम्प व्यवसायीलाई बढेको मूल्यअनुसारको अतिरिक्त कमिसन नदिने निर्णय गरेको थियो। बिहिबार रातिबाट मूल्य वृद्धि गरे पनि डिलर कमिसन फागुन 7 गतेकै मूल्यका आधारमा दिइने निगमले बताएपछि पम्प व्यवसायीले सरकारको निर्णयको विरोध गर्दै शुक्रबार तेल उठाएका थिएनन्। पम्प व्यवसायीले तेल नउठाउँदा काठमाडौँका पेट्रोल पम्पमा तेल हाल्नेको भिड थियो। निगमसँगको छलफलमा कुनै टुङ्गो नलागेपछि वाणिज्य मन्त्रालय पुगेका व्यवसायीले स्वस्फूर्त रूपमा सरकारलाई 15 दिनको समय दिई पेट्रोलियम पदार्थ उठाउने निर्णय गरेका हुन्। विक्रेताले डिपोको मूल्यअनुसार प्रति लिटर 3.39% र डिजेल 3.12% कमिसन पाउँदै आएका छन्। इन्धन मूल्य वृद्धि भएसँगै नेपाल वायु सेवा सञ्चालक सङ्घले हवाई भाडा दर वृद्धि गरेको छ। 2 दिन अघि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै हवाई सञ्चालक सङ्घले नयाँ भाडा दर सार्वजनिक गरेको हो। निगमले हवाई इन्धनको मूल्य पनि समायोजन हुने बताएको थियो। मूल्य समायोजनसँगै सङ्घले शनिबार नयाँ भाडा दर सार्वजनिक गरेको हो। आन्तरिक उडानतर्फ कम्तीमा 90 रुपियाँदेखि बढीमा 540 रुपियाँसम्म भाडा वृद्धि भएको जनाएको छ। सबैभन्दा कम काठमाडौँ सिमारा उडानमा बढेको छ भने सबैभन्दा बढी विराटनगर नेपालगञ्ज रुटमा बढेको छ। नयाँ हवाई भाडा दर आइतबारबाट लागू हुने सङ्घले जनाएको छ। अवैध रूपमा नेपाल भित्रिएका मोबाइल नियन्त्रणका लागि स्थापना गरिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस वैशाखदेखि पुनः सञ्चालनमा आउने भएको छ। गत साउनदेखि नै लागू हुने गरी तयारी गरिए पनि आवश्यक उपकरण आइ नपुगेकाले एमडिएमएस प्रयोगमा आउन सकेको थिएन। एमडिएमएसका लागि आवश्यक इम्पोर्टर मोडल सञ्चालनमा आइसकेको र कस्टमर मोडल सञ्चालनको तयारीमा रहेको दूरसञ्चार प्राधिकरणले जनाएको छ। एमडिएमएस लागू भइसकेपछि मोबाइल हराएमा अथवा चोरी भएमा पनि त्यसलाई सहजै पत्ता लगाउन सकिने बताइएको छ। अब खेलकुद समाचार। श्री भगवती क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा शनिबार भएको खेलमा बोइज युनियनलाई 2-1 गोल अन्तरले हराएर भगवतीले दोस्रो जित निकालेको हो। खेलको 85औं मिनेटमा अमित लामाले गोल गर्दै भगवतीलाई 2-1 को जित दिलाए।
पहिलो खेलमा भगवतीले झम्सीखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको थियो। जितसँगै भगवतीले 2 खेलमा 6 अङ्क जोडेको छ। बोइजले 2 खेलमा 3 अङ्क जोडेको छ। यसैगरी शनिबारै भएको दोस्रो खेलमा बाँसबारी क्लब र टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स 7 बाटोमा बाँसबारी र टुसालले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरमा गोल गर्न सुकेका थिए, जसको कारण खेल बराबरीमा सकिएको हो। यस बराबरीसँगै बाँसबारीले 2 खेलमा 1 अङ्क जोडेको छ। टुसालले पनि 2 खेलमा 1 अङ्क जोडेको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन् भने पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। युनाइटेड अरब इमिरेट्स यूएईमा आयोजना हुने एकदिवसीय सिरिजको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ। आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। श्रीलङ्कामा नेपाली टोलीले श्रीलङ्काको फर्स्ट क्लास क्लबसँग 4 अभ्यास खेल खेल्नेछन्। नेपालले सोमबार श्रीलङ्काको नाभी, मंगलबार श्रीलङ्काको नाभी, बिहिबार श्रीलङ्का पुलिस र शुक्रबार फर्स्ट क्लास खेलाडी सम्मिलित टोलीसँग अभ्यास खेल खेल्नेछ। नेपालले सिरिजका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। नेपाली टोली श्रीलङ्काबाटै मार्च 14मा यूएई प्रस्थान गर्नेछन्। नेपालले सिरिजमा यूएई र पपुवा न्युगिनी पीएनजी विरुद्ध खेल्नेछ। सिरिजको पहिलो खेलमा नेपालले पीएनजी विरुद्ध खेल्नेछ। नेपालले दोस्रो खेल यूएई विरुद्ध मार्च 18 तारिखमा खेल्नेछ। तेस्रो खेल यूएई विरुद्ध नै मार्च 21 तारिखमा हुनेछ। नेपालले अन्तिम खेल पीएनजी विरुद्ध मार्च 22मा खेल्नेछ। लिग 2 अन्तर्गत 7 टिम सहभागी रहेका छन्। ओमान 23 खेलबाट 30 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ भने नेपाल 8 खेलबाट 8 अङ्क जोड्दै 6औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज दिउँसो देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनको क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले सत्तारूढ दलहरू भित्र स्थानीय तहको निर्वाचनपछि धकेल्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। उपाध्यक्ष नेमुवाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेका केही साथीहरूले तोकिएको स्थानीय तहको निर्वाचन पछि सार्ने खेल खेलिरहेको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको हो। सभामुखले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बिहान 11:30 बजेका लागि बैठक बोलाउनु भएको हो। रुसले युक्रेनका 2 मुख्य शहरमा अस्थायी युद्ध विराम घोषणा गरेको छ। युक्रेनको मिरापोल र भोल्नो भागमा अस्थायी युद्ध विराम गरी मानवीय सहायता सामग्रीका लागि मस्कोको स्थानीय समय अनुसार 10 बजेदेखि बाटो खुल्ला गर्ने भएको हो। मिरापोल युक्रेनको मुख्य तटीय सहर हो। यो सहर केही दिनदेखि रुसी सैनिकको कब्जामा रहेको छ।
युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुने एक दिवसीय सिरिजको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको तयारीका लागि नेपाली टोली श्रीलङ्का प्रस्थान गरेको हो। श्रीलङ्कामा नेपाली टोलीले श्रीलङ्काको फर्स्ट क्लास क्लबसँग 4 अभ्यास खेल खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।